यो कुट हो के यो येल्लो कलरको सबै कुट हो यो बच्चाहरु रहेछ उ झद्दु वा चुरे चुप्री वइ झद्दु यो तलको जति पनि बच्चा छ नि यो भाले यो कुट नि हो नि अन्त भाले हैन सिल गर्दै रहेछ के जस्तै सिल्लाम दे यो छेक्छ नि पुरै त्यो छेकेपछि बल्ल यो हुने खाने लायकको भन्छ गनमै कतिवटा पाता छ हेर आमामा यो बबाल छ है एउटा दुईटा तीनटा चार पाँच छवटा रहेछ छवटा मोरे टोक्छ यो टोकुवा नै हो नि त यो सेरेना मौरी हो यही नहुँदै हाम्रो नि उहाँ तर यसले खत्रै टोक्छ यो टल्किएको जति त यो बबाल पुरा हुने नै हो कि यो है यहाँ मान्छे नबस्ने घरमा हुने नै भने तर यो त दाइ यो लाइटहरू छ नि हाम्रो यो लाइटमा आउँछ क्या अहिले जाडो भएर आउँदैन होइन जाडो भएन तल त हुँदैन क्या दाइ कुनैमा नि हुँदैन नि त तल त